खाद्य व्यापार संघ ललितपुर थगुनी सोकको साधारण सभा हंगुदो खाद्य व्यापार संघ नाय रूपकमान महर्जन नाय सी निशोकको साधारण सभा ज्याजो यले शनिबार चुकु खप ज्याजो या उलेजा ललितपुर उद्योग वाणिज्य संघ नाय मनोज बहादुर न्याछन यानादिको खप ज्याजोले खाद्य व्यापार संघ ललितपुर नाय रूपकमान महर्जन नुकु भूमि नन्दन कर्माचार्य संघ यानवेचुङ याखै बारे जानकारी ब्यादिको खप देशमा आजको आवश्यकता सम्पूर्ण व्यापारीहरुको एकता भन्ने मूल नारा सहित स्थापना भएको यस खाद्य व्यापार संघ ललितपुर सदैव आफ्नो व्यवसाय सदस्यहरुको हक हित संरक्षण एवं प्रबन्धन गर्नको साथै उहाँहरुको व्यवसाय उत्तरोत्तर प्रगति तर्फ उन्मुख होस् भन्ने सदैव प्रयत्नशील रहेको जानकारी गराउन चाहन्छौँ। देशको विषम परिस्थितिको बावजुद पनि संघ ललितपुर जिल्लाको निजी क्षेत्रको छाटा संगठनको रूपमा रहेको ललितपुर उद्योग वाणिज्य संघमा वस्तुगत संघ अन्तर्गत आफ्नो छुट्टै पहिचान बनाउन सफल रहेको कुरा सम्पूर्ण व्यापारी सदस्यहरूमा सर्वविदितै छ। देशमा आजको आवश्यकता सम्पूर्ण व्यापारीको एकता भन्ने मूल नारा सहित स्थापना भएको यस खाद्य व्यापार संघ ललितपुर सदैव आफ्ना आदरणीय व्यवसाय सदस्यहरूलाई समय सापेक्ष तालिमको योजना व्यवसायमूलक शिक्षा एवं अभिमुखीकरण तालिमहरू व्यवसाय सचेतना गोष्ठी सञ्चालन गर्दै साथै सरकारी नीति तथा ऐन सम्बन्धी जानकारी गराउँदै आइरहेको व्यवहार अवगत गराउँदैछु मलाई सुम्पेको जिम्मेवारी अनुरूप यसै सुवासी साधारण सभामा सभापतिको सम्मान गर्न सहयोग गर्नुभएका र आफ्ना अत्यन्त व्यस्तका बावजुद पनि हाम्रा निमन्त्रणलाई स्वीकार गरेका आउनुभएका प्रमुख आदरणीय अतिथि विशिष्ट अतिथि सरकारी निकायका प्रमुख उहाँ हुनुहुन्न र विभिन्न सङ्घ संस्थाबाट पालु भएर उपस्थित सम्पूर्ण आदरणीय महाबाजुहरूमा आदरणीय व्यवसाय मित्रहरूमा धन्यवाद दिन चाहन्छु। ज्याजोले ललितपुर उद्योग वाणिज्य संघ नाय मनोज बहादुर न्याछो थोक तथा किराना व्यापार संघ अध्यक्ष देवेन्द्र भक्त श्रेष्ठ नेपाल खुद्रा व्यापार संघ अध्यक्ष पवित्र भट्टाचार्य राष्ट्रिय उपभोक्ता मञ्च अध्यक्ष प्रेमलाल महर्जन खाद्य व्यापार संघ ललितपुर यात बिन्दुना देशाना दिगु ख आज मलाई गर्व लाग्यो छ किन भन्दाखेरि आफ्नै ठाउँ यो खाद्य व्यापार संघमा मेरो बुबा पनि सदस्य हुनुहुन्छ आदि पनि सदस्य सल्लाहकार आज धेरै गर्व लागेको छ म सम्पूर्ण खाली विभाग परिवारलाई म एकदम हृदयदेखि धन्यवाद दिने आज ललितपुर उद्योग वाणिज्य संघलाई यस्तो पवित्र ठाउँमा लिएर हामीलाई प्रमुख अतिथिको दायित्व दिनुभयो यसको लागि म मुनिमुनि धन्यवाद दिन चाहन्छु र आज यो 300 वार्षिक साधारण सभाको सफलताको पनि कामना गर्दछु। पहिला दसैँ तिहारमा चाहिँ आउँथ्यो अहिले 12 महिना 365 दिन अनुगमन आइरहन्छ तर पहिला खाद्यान्न मात्र आउँथ्यो तर हामीले विभिन्न दाले बेला त खाद्यान्न मात्र होइन अरू सेक्टरमा पनि धेरै व्यतिथि छ भनेर भन्न अहिले अरू ठाउँ पनि गरिरहेको छ तर अनुगमन आयो भन्ने हामी गराउनु जरुरी छैन। अनुगमन आउनेले हेर्ने चिज के हो त्यो हामीले ध्यान दिएर त्यसलाई हामीले व्यवस्थित गरेर राख्नु पर्यो। अनुगमन आउनेले पनि यसो हेर्न खाँदै थाहा पाउँछ कि यो कसले कहाँ खराबी छ यो कसले ठिक छ। जस्तो उदाहरणको रूपमा लिउँ हामी यहाँ बसिरहेछौँ होइन एउटा साथीले म त्यहाँसम्म गएर आउनु लाग्छु गएर आउनु पऱ्यो मोटरसाइकल चाबी दिनुहोस् अब उसले चढाएर कहिले पनि देखेको छैन कसरी दिने नदी पनि कसरी जति जे हो भने यहाँबाट त्यहाँसम्म उसले मोटरसाइकल उठाएको हामीले हेर्न साथै हाम्रो मनले जति पनि गर्छ कि यो मोटरसाइकल चलेर जानेको नै ठिक छ अथवा यसले लडाउने हो जाने छैन हो त्यस्तै अनुगमन आउने टोलीले पनि हाम्रो पसलमा राखेको सिस्टम हेर्न साथै उनीहरूले पत्ता लगाउँछ त्यस कारण उसले ठाउँमा राख्ने ढाङ्ग्रे सामान भए फिर्ताले सामान नट फर सेल भने अलग राख्ने र हरेक चिज सरसफाइ गरेर राख्यो भने त्यसमा हामीले गराउनु पर्ने कुनै पनि यो अहिलेसम्म आउँदाखेरि भुइँचालोपछि विभिन्न खालका प्राकृतिक प्रकोप होइन कोभिड स्वास्थ्यको समस्या डेङ्गु भयो विभिन्न खालको कुराहरू पार गर्दै जाँदाखेरि अहिलेसम्मको स्थितिमा आइपुग्दाखेरि अब आर्थिक बन्दीका कुराहरू हामी गर्छौँ विश्वको कुनै एउटा ठाउँमा भएको समस्याले पनि संसारभरिकै मानिसलाई असर पार्दो रहेछ भन्ने कुरा यसपालि हामीले बुझ्यौँ र यस्तो भइरहेको सन्दर्भमा हाम्रो देशमा जुन खालको समस्याहरू व्यापार व्यवसायभित्र
परेका छन् आएका छन् ती निराकरण गर्ने सन्दर्भमा पनि न हामीले सरकारलाई नजगाएका छौँ र सरकार आफैले पनि व्यवसायहरूलाई भएका समस्याहरू के कस्ता छन् त्यसको लागि के गर्दै हुन्छ भनेर हामीसँग सल्लाह गरेका छन् र त्यो कारणले गर्दा हेर्ने पराइ लाग्दैछ हामी आफ्नो व्यापार व्यवसायलाई आउने दिनमा कसरी विकास गर्दै जाने सन्दर्भमा हामी चुक्दै गरेको छ कि जस्तो मलाई लागेको छ धेरै मिडियाहरूमा पनि आइरहेको छ जनमानसमा पनि आइराखेको छ ट्रकीको कुराहरू आइरहेको छ तपाईँहरू ट्रकी ललितपुरको खाद्य व्यापार सङ्घलाई होइन व्यवसायीहरूलाई प्रश्न उठिरहेको आलु र प्याजको मूल्य किन बढाउनु हाम्रो सिधा जवाफ हुनेछ अर्थमन्त्रीले ध्याट लगायो यही होइन तपाईँहरूलाई भन्ने जवाफ त यही हो नि अर्थमन्त्रीले ध्याट लगायो ध्याट कति पर्सेन्ट लगायो 13% म तपाईँलाई जातै दिन्छु जेठको 1 गते 30 रुपियाँ प्रति किलोमा पाउने प्याज जेठको 14 गते 31 रुपियाँमा पाउने प्याज जेठको 16 गते 15 गते बजे बाँच्नुभयो 16 गते बिहान जाँदाखेरि 50 रुपियाँ प्रति किलो यो ध्रुव सत्य हो तपाईँहरूले पनि किन्नुभएको छ तपाईँले प्याज बेच्नुहुन्छ भने आलु किन्नुहुन्छ भने प्याज बेच्नुहुन्छ अथवा चामल बेच्नुहुन्छ भने दाल किन्नुहुन्छ तेल किन्नुहुन्छ यो पनि तपाईँहरूको ध्रुव सत्य हो किनभने सबै थोक तपाईँहरूको पसलमा पाउँदैन तपाईँहरू न भात भन्ने नै हो